मेरो नाम कमल सिंह विष्ट हो, म 82 वर्ष भइहाल्छ छन् मलाई। अब मैले के भन्नु छ, मैले न्याय पाउनु पऱ्यो जसरी पनि। मेरो छोरा निर्दोष छ, दोषी होइन। अब न्याय अब गरिब मान्छे भएको हुनाले अब यो अफेल नहुनेहरू भयो, त्यसको चाहिने मान हानिको मलाई चाहिने क्षतिपूर्ति सरकारबाट जो पाइने हो त्यो मिल्नुभयो। पहिलेभन्दा ज्यादा भइहाल्छ, पहिले अलि कम थियो भन्या बोले मान्थ्यो, यता उता जान्थ्यो, अब त भन्या पनि मान्थ्यो। अनकन्ट्रोल भइसक्यो, आफूबाट अनकन्ट्रोल छ, कतै अनकन्ट्रोल छ। अहिले बोल्न पनि ज्यादा बोल्छ, हिँड्नु डुल्नु ज्यादा छ, त्यसको कुनै काम पनि प्रेस ज्यादा छ त्यसको। अब त्यो पिटेर हाँडेर त्यो धम्काएर हो कि अब त्यसैले होला, त्यसको कोठो चाहिँ सही छैन। र अहिले आउँदै गर्दा अब आउँदा आउँदै भन्दा कहाँ के छ, कहाँ के छ, कहाँ रहन्थ्यो, कहाँ खान्थ्यो, यताउति हाम्रो झाडफोडहरू, हाम्रो कसै उसै पनि होलेस भइहाल्यो। 5-6 जना आयो, यो कोही यता कोही उता हेर्न लाग्यो, कोही माथि कोही तल, कामै कपडा सपडा सब लगेर गयो। यो यही हो किन होइन भन्नुहुन्छ, तपाईँ दबाउनुहुन्छ, यो हो त्यो भनेर हामीलाई धम्काएको थियो, हामी होइन भन्दै थियो। तैपनि हामी त केही डर लाग्न माले, हामीलाई त केही मतलब थिएन। त्यो कान्डो सुनेर, त्यो कान्डो सुनेर मेरो छोरा पक्का पनि होइन, मैले भनेकै होइन पनि हुन पनि होइन, त्यो मार्नेवाला होइन, त्यो गरे पनि होइन, त्यसले त्यो खालि लगेर यहाँ उहाँ अब त हिट्टा हिट्टा रोडबाट पक्रेर त्यसलाई समात्या हो, त्यतिकै भने अब मैले एक दुई शब्द सोधेको थियो। मैले भने मेरो छोरा ज्यानमा होइन, बाँकी के सोध्नुहुने हो, मलाई सोधे नसोधे एउटै कुरा हो। त्यो खामो खामो बेहन्यामा हामीलाई पकड धकड गरेर बिचबाटमा ल्याउनु भइहाल्छ। अब तपाईँले जस्तो ल्याएछ त्यस्तै बुझाउनु पर्ला, त्यो दोषी होइन। बलै गरी आफ्नो हातले त कलम चलाएर आफै जस्तो चाहियो आफूलाई उस्तो कानुन बनाएर त्यो मिल्ने बालो छैन, त्यसरी हुने होइन भनेको हो मैले उसलाई। न्याय पाउनुपर्छ, मैले न्याय पाउनुपर्छ, बेअन्यायको अन्यायमा हालेर होइन, यातना दिएर नहुना नहुना यातना दियो, त्यसको चाहिँ मैले मान हाने न्याय मैले पाउनै पर्छ। अब गरिब बनेर हेरे गरेर भएपछि मिल्नमिल्ने भएपछि कोही बात छैन, यदि हुनु पऱ्यो हाम्रो तिमी मानवता हो, धनी पनि एउटा मान्छे हो, गरिब पनि एउटा आफ्नो तत्त्वमा बस्या हुन्छ, त्यो मान्छेको पनि के इज्जत हुन्छ भनेपछि इज्जत हामीलाई पाइनै पर्छ।